नमस्ते यहाँहरूलाई फेरि। आज मैले फेरि एउटा नयाँ टपिक लिएर आएको छु जुन कक्षा 11 का भाइ बहिनीहरूलाई विशेष सहयोग हुने गरी इक्जाममा हामीलाई यो च्याप्टरबाट 5 मार्क्समा आउँछ। तपाईँहरूले स्क्रिनमा हेरेर पनि देखिसक्नुभयो होला। हाम्रो टपिक छ क्यास बुक भनेर। यो क्यास बुकबाट हामीलाई 5 मार्क्सको क्वेसन कन्फर्म हो एनइभीमा। यो 5 मार्क्स एकदम तपाईँहरूले सटिक ट्रिक मार्फत तपाईँलाई थम्बनेलमा पनि तपाईँले देखिसक्नुभएको छ होला। जर्नलको नलेज नभएका विद्यार्थीहरूले पनि यो मैले दिएको ट्रिकबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। अब कतिपय क्लासहरूमा मैले भेट्छु जर्नल जान्ने भने यो गर्न एकदमै सजिलो हुन्छ, नत्र अलिक गाह्रो हुन्छ भन्छ। तर मैले चाहिँ के भन्छु भने जर्नल नआए तापनि तपाईँहरूले एकदम इजी तरिकाले यो हिसाब गर्नलाई म सिकाइदिनेछु। जसलाई चाहिँ मलाई लाग्छ यो विशेष गरेर जसलाई जर्नलको नलेज अलिकति छैन त्यो भाइ बहिनीहरूको लागि चाहिँ एकदमै यो सहयोगी बन्ने छ कि भन्ने मैले आश लिएको छु। ल आज सुरु गरौँ। यो क्यास बुक 5 मार्क्समा आउँछ अनि क्यास बुकको टाइप्सहरू हेर्दाखेरि यहाँ 3वटा प्रकारको हुन्छ। सिङ्गल कलम क्यास बुक, डबल कलम क्यास बुक र ट्रिपल कलम क्यास बुक। तपाईँहरूलाई इक्जाममा चाहिँ आउने भनेको चाहिँ कि यो डबल कलम क्यास बुकबाट आउँछ कि त ट्रिपल कलम क्यास बुकबाट आउँछ। प्रायः जसो क्वेसनहरू चाहिँ केबाट आउँछ भने यो ट्रिपल कलम क्यास बुकबाटै आउँछ है त। प्रायः जसो क्वेसनहरू ट्रिपल कलम क्यास बुकबाटै पर्न सक्छ। अब यसमा तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो ट्रिपल कलम क्यास बुक आयो भने त केही पनि फरक परेन। र डबल कलममा भित्र पनि अझै 3वटा अकाउन्टहरू छन्। हेर्नुहोस् त, क्यास बुक विथ क्यास एन्ड ब्याङ्क, होइन, क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट, क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट भनेर। अब यसभित्रबाट पनि अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यो सुरुको यो तपाईँले देखिरहनु भएको छ होला, क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट भनेर। क्यास बुक विथ क्यास एन्ड डिस्काउन्टबाट कि त त्यही भएर तपाईँहरूको इक्जाममा कि त यो आउँछ डबल कलम क्यास बुकभित्र पनि क्यास बुक विथ क्यास एन्ड ब्याङ्क, कि त तपाईँलाई आउने भनेको चाहिँ ट्रिपल कलम क्यास बुकबाट आउँछ है। त्यो प्रायः जस्तो क्वेसनहरू 90% क्वेसनहरू यसभित्रै पर्छ। यो 2टा अकाउन्ट नै हो प्रायः जस्तो आउने भनेको सधैँ। अब यसमा मैले अघि नै भने जर्नल नगरेर पनि कसरी गर्न सकिन्छ त भन्ने कुरा, त्यसको लागि तपाईँले 3वटा कुरा चाहिँ बुझ्नुपर्छ, धेरै होइन 3टा कुरा। 3टा कुरा के हो भने मैले यहाँ लेखाइदिएको छु। हेर्नुहोस् त, क्यास बुक भनेको चाहिँ मैले भन्छ कि क्यास बुक आफैमा नाम क्यास बुक भएकोले जति पनि फाइनेन्सियल ट्रान्ज्याक्सनहरू छ त्यो भनेको चाहिँ केसँग रिलेटेड हुनु पऱ्यो भने क्याससँग रिलेटेड हुनु पऱ्यो। इट डज नट रेकर्ड द क्रेडिट ट्रान्ज्याक्सन भन्ने कुरा मैले यसको लागि यहाँ तलपट्टि लेखेको छु। अब यसमा मेन बुझ्नुपर्ने कुरा हेर्नुहोस् है त, एकदमै मेन कुरा भनेको चाहिँ यो क्यास ट्रान्ज्याक्सन भएको हुनाले दिएको ट्रान्ज्याक्सनमा कि त क्याससँग रिलेटेड ट्रान्ज्याक्सन हुन्छ कि त चेकसँग रिलेटेड ट्रान्ज्याक्सन हुन्छ। त्यही भएर बिजनेसमा सामानहरू किनबेच गर्ने, होइन, स्यालेरी पे गर्नेदेखि लिएर त्यहाँ ट्रान्ज्याक्सनहरू दिन्छ, त्यो ट्रान्ज्याक्सन चाहिँ केमा हुनु पऱ्यो भनेको चाहिँ क्याससँग रिलेटेड ट्रान्ज्याक्सन हुनु पऱ्यो अथवा क्यास ट्रान्ज्याक्सन हुनु पऱ्यो, अनि मात्रै त्यो क्यास बुकमा रेकर्ड हुन्छ। यदि त्यहाँ क्रेडिट ट्रान्ज्याक्सन दिएको छ भने त्यो चाहिँ रेकर्ड हुँदैन। यो नामै क्यास बुक हो भन्नाले यसमा रेकर्ड हुँदैन। अब क्रेडिट ट्रान्ज्याक्सन चाहिँ योभन्दा अगाडि सब्सिडियरी बुक भन्ने छ, त्योभित्र हामीले पर्चेस बुक, सेल्स बुक भन्ने हामी पढ्नुपर्छ। त्यो पनि 2 मार्क्समा तपाईँहरूलाई आउँछ हो। त्यसमा चाहिँ क्रेडिट ट्रान्ज्याक्सनहरू चाहिँ रेकर्ड हुन्छ, जहाँ चाहिँ क्यास ट्रान्ज्याक्सन रेकर्ड हुँदैन है त। अब यहाँ चाहिँ क्यास ट्रान्ज्याक्सन रेकर्ड गरेको हुनाले तपाईँले अब यहाँ बुझ्नु पऱ्यो विदाउट जर्नल कसरी गर्न सकिन्छ त भन्ने कुरा भन्नुको लागि चाहिँ तपाईँले यहाँ एउटा मैले लेखिदिएको छु। एउटा कुरा हेर्नुहोस् त, यदि त्यो क्वेसन पढ्दाखेरि तपाईँहरूले चट्ट एउटा क्वेसन आउँछ जस्तै स्यालेरी पेड ₹500 भनेर क्वेसन आयो। त्यो क्वेसन पढ्दाखेरि क्यास तिरेको कि चेक तिरेको, होइन, त्यो हेर्नु पऱ्यो। अब त क्यास और चेक के भएको छ त्यहाँ भन्ने कुरा हेर्ने। क्यास और चेक चाहिँ इन भएको छ या आउट भएको छ। फेरि कहाँबाट भन्नुहुन्छ होला नि, यहाँ जति पनि हामी क्यास अकाउन्टको हिसाब गर्छौँ हामी इच एन्ड एभ्री अकाउन्टिङ हिसाब किताबहरू चाहिँ के हुन्छ भने बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्ने हुन्छ। त्यही भएर यो यदि बिजनेसमा क्यास और चेक अथवा क्वेसन पढ्दाखेरि क्यास और चेक इन भएको छ भने, हेर्नुहोस् है, यदि क्यास और चेक चाहिँ इन भएको छ भने तपाईँले त्यसलाई कुन साइडमा देखाइदिने, डेबिट साइडमा रेकर्ड गर्ने, सिधै डेबिट साइडमा रेकर्ड गर्ने। र यसको उल्टो यदि क्यास और चेक क्वेसन पढ्दाखेरि क्यास और चेक के हुन्छ त्यो मात्र हेर्ने। यदि त्यहाँ आउट भएको छ भने त्यसलाई कहाँ राख्ने त, क्रेडिट साइडमा राखिदिने।
बुझिन्छ, सिम्पल छ। क्यास आयो भने डेबिटमा रेकर्ड गर्नु, क्यास गएको छ भने क्रेडिटमा रेकर्ड गर्नु। क्यास अर चेक है, दुइटै हुनसक्छ, क्यास ट्रान्जेक्सन पनि हुनसक्छ, क्यास नत्र हामीले चेक पनि युज गर्न सक्छौँ। चेकको ठाउँमा हामी ब्याङ्क लेख्छौँ, त्यो त थाहा छ। त्यही भएर यसलाई हामी यो रुल्स अफ डेबिट एन्ड क्रेडिटको रियल अकाउन्ट पनि भन्छौँ। यसलाई, यो बुकलाई रियल अकाउन्ट पनि भन्छ। रियल अकाउन्टको रुल के छ त, वाट कम्स इन वाट गोज आउट भन्ने छ नि हो। यसमा चाहिँ यदि क्यास इन छ भने, कम्स इन छ भने डेबिटमा राख्ने, आउट छ भने क्रेडिट साइडमा देखाउने, यो कुरा जान्नु पऱ्यो एउटा सबसे पहिला है त। क्यास आएको क्वेसन पढ्यो, जस्तै मैले एउटा क्वेसन भने गुड्स पर्चेस फ्रम हरि भने, गुड्स पर्चेस फ्रम हरि भन्दाखेरि गुड्स पर्चेस गर्दाखेरि क्यास अर चेक के हुन्छ, इन हुन्छ कि आउट हुन्छ? पर्चेस गर्दाखेरि, गुड्स पर्चेस गर्दाखेरि गुड्स हामीलाई इन हुन्छ, क्यास त आउट हुन्छ नि हो। क्यास आउट हुन्छ, यो बेलामा यो ट्रान्जेक्सनलाई कहाँ जानु पऱ्यो, क्रेडिट साइडमा लगेर रेकर्ड गर्नु पऱ्यो। क्रेडिट साइडमा अब कसरी रेकर्ड गर्ने अहिले हिसाब गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ। तर यो चाहिँ के चाहिँ बुझ्नु भने, क्यास इन भयो भने डेबिट, क्यास आउट भयो भने क्रेडिट, यो चाहिँ बुझ्नु पऱ्यो। अर्को, जति पनि क्यास ट्रान्जेक्सनमा अघि पनि भन्छ कि यो क्यास ट्रान्जेक्सन मात्रै रेकर्ड हुन्छ, यसले क्रेडिट ट्रान्जेक्सन रेकर्ड गर्दैन भन्ने है त। यसले क्रेडिट ट्रान्जेक्सन आएछ भने रेकर्ड गर्दैन। अब भएभरको ट्रान्जेक्सन दिएको क्वेसनहरू, दिएको क्वेसन के हुन्छ भने एक साइडमा रेकर्ड हुन्छ है। जति पनि क्वेसन हुन्छ एक साइडमा हुन्छ, एक्सेप्ट दुईवटा ट्रान्जेक्सन बाहेक चाहिँ जम्मै एक साइडमा रेकर्ड हुन्छ। कि त त्यो डेबिटमा रेकर्ड हुन्छ, कि त त्यो क्रेडिट साइडमा रेकर्ड हुन्छ। जस्तै क्यास आयो भने डेबिटमा, क्यास गयो भने क्रेडिटमा भन्ने कुरा। अल ट्रान्जेक्सन्स आर रिलेटेड, अल ट्रान्जेक्सन्स आर रिलेटेड इन वान, अल ट्रान्जेक्सन्स आर रेकर्डेड इन वान साइड एक्सेप्ट टु ट्रान्जेक्सन, दुईवटा ट्रान्जेक्सन बाहेक, दुईवटा ट्रान्जेक्सन बाहेक भएभरको क्वेसनहरू एक साइडमा रेकर्ड हुन्छ, कि त डेबिटमा कि त क्रेडिटमा। ल, दुईवटा ट्रान्जेक्सन के हो त भन्नुहुन्छ भने, यहाँ मैले एउटा पिक्चर बनाइदिएको छु। त्यो पिक्चर हेर्नु त, यहाँ हाम्रो बिजनेस, यो हाम्रो बिजनेस। अनि बिजनेसले हामी त एउटा कुनै एउटा ब्याङ्कमा खाता खोलेको हुन्छ होइन, खाता खोलेको हुन्छ। त्यही भएर दुईवटा ट्रान्जेक्सन के हो भने, यदि बिजनेसबाट क्यास ब्याङ्कमा डिपोजिट गर्यो भने यो ट्रान्जेक्सन पनि के हुन्छ, दुवै साइडमा रेकर्ड हुन्छ। डेबिटमा पनि रेकर्ड हुन्छ, क्रेडिटमा पनि रेकर्ड हुन्छ। यदि बिजनेसबाट क्यास आउट छ भने के गर्नु पऱ्यो, अथवा क्यास बिजनेसबाट क्यास केमा डिपोजिट गर्नु पऱ्यो, ब्याङ्कमा डिपोजिट गरेको छ भने त्यो ट्रान्जेक्सन चाहिँ दुवै साइडमा रेकर्ड हुन्छ। अल ट्रान्जेक्सन एक साइडमा एक्सेप्ट दुईवटा भनेको छु मैले, दुईवटा बाहेक। एउटा त यो भयो। अर्को चाहिँ के हो, ब्याङ्कबाट पैसा निकाल्दाखेरि क्यास विथड्र फ्रम द ब्याङ्क, फर के को युजको हुनु पऱ्यो, बिजनेसको युजको लागि हुनु पऱ्यो, पर्सनल युजको लागि होइन। बिजनेस युजको लागि ब्याङ्कबाट पैसा विथड्र गर्यो, बिजनेसको लागि विथड्र गर्यो भने त्यसलाई हामी भन्छौँ यो पनि दुवै साइडमा रेकर्ड हुन्छ। त्यही भएर तपाईँले हिसाब गर्दाखेरि कन्ट्रा एन्ट्री भनिन्थ्यो नि हो, यो दुईवटा ट्रान्जेक्सन चाहिँ कन्ट्रा एन्ट्री हो। अब कन्ट्रा एन्ट्री किन भनेको त भने यो ट्रान्जेक्सनले क्यास बुकको बोथ साइडमा इफेक्ट गर्छ। त्यो पनि कुन कुन बुकमा भन्छ अघि मैले भनिसकेको छु। यहाँ फेरि सबैमा कन्ट्रा एन्ट्री हुँदैन। यो ट्रिपल कलम क्यास बुक र यो क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट, अथवा डबल कलमको यसमा क्यास बुक विथ क्यास एन्ड ब्याङ्कमा, अनि अर्को चाहिँ ट्रिपल कलममा चाहिँ मात्रै के हुन्छ, कन्ट्रा एन्ट्री हुन्छ, अथवा त्यो भनेको यो दुवै साइडमा रेकर्ड हुन्छ। यो बाहेक, यो दुईवटा बाहेक भएभरको ट्रान्जेक्सन यसको आधारमा रेकर्ड गर्ने। यसको आधार भन्नाले यो क्यास आयो भने डेबिटमा रेकर्ड गर्नु, क्यास गयो भने क्रेडिट साइडमा रेकर्ड गर्नु होला। ल, अब यो कसरी रेकर्ड गर्ने भनेको म एउटा हिसाब गरेर तपाईँलाई देखाइदिन्छु होइन। त्यो हिसाब गरेपछि तपाईँहरूले छर्लङ्गै बुझ्नुहुन्छ, विदाउट जर्नलको नलेज बाहेक। जर्नलको नलेज बिना नै तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यो बुझ्नुभयो। यसैलाई हामी कन्ट्रा एन्ट्री भनेको। यहाँ हेर्नु त, यसलाई नै हामी के भनेको, कन्ट्रा एन्ट्री भनेको। क्यास डिपोजिट इन्टु द ब्याङ्क र क्यास विथड्र फ्रम द ब्याङ्क फर द के को युजको लागि हुनु पऱ्यो, बिजनेस युजको लागि हुनु पऱ्यो, अथवा अफिस युजको लागि हुनु पऱ्यो, अनि मात्रै त्यसलाई कन्ट्रा एन्ट्री भन्छ। त्यही पनि दुईवटा अकाउन्टमा, ट्रिपल कलम क्यास बुकमा र क्यास बुक विथ क्यास एन्ड डिस्काउन्टमा मात्रै हुन्छ। ल, अब यसलाई कसरी रेकर्ड गर्ने विदाउट जर्नल भन्नुहुन्छ भने हेर त, क्यास डिपोजिट इन्टु द ब्याङ्क हुँदाखेरि क्यास त आउट हुन्छ, ब्याङ्कमा गएर के हुन्छ, इन हुन्छ। क्यास आउट भयो भने कुन साइडमा हुन्छ अरे, अघि मैले भनेको थिएँ क्यास आउट भयो भने क्रेडिट साइडमा राख्नु भनेपछि क्रेडिट साइडमा क्यासको क्रेडिट साइडमा लगेर क्यास कलममा राख्नु पऱ्यो। अनि ब्याङ्कमा पैसा डिपोजिट गर्दाखेरि ब्याङ्कमा त इन हुन्छ, इन हुँदाखेरि कुन साइडमा जानु पऱ्यो, डेबिट साइडमा जानु पऱ्यो। त्यही भएर ब्याङ्क त्यो क्यास बुकको डेबिट साइडमा ब्याङ्क कलममा लगेर ब्याङ्कमा पैसा राख्नु पऱ्यो। अनि क्यास विथड्र गर्दाखेरि क्यास बिजनेसमा इन हुन्छ, यो बेलामा क्यास विथड्र फ्रम द ब्याङ्क हुँदाखेरि ब्याङ्कबाट त आउट हुन्छ, बिजनेसमा चाहिँ के हुन्छ, इन हुन्छ। इन हुँदाखेरि डेबिट साइडमा
क्यास डेबिट साइडमा लेख्नु पऱ्यो यो ट्रान्जेक्सनमा चाहिँ क्यास विथड्र फ्रम ब्याङ्क हुँदाखेरि, र क्यास आउट हुँदाखेरि ब्याङ्कबाट आउट भएकोले क्रेडिट साइडमा जानु पऱ्यो, ब्याङ्क कलमको क्रेडिट साइड। यसको ठ्याक्क उल्टो। तर यो दुईटालाई चाहिँ हामी के भन्छौँ, कन्ट्रा एन्ट्री भन्छौँ। ल थ्योरीमा पनि सोध्न सक्छ यो कन्ट्रा एन्ट्री भनेको के हो भनेर, त्यो ख्याल गर्नु होला। यसैलाई हामी कन्ट्रा एन्ट्री भन्छौँ, दुईटा यो क्यास विथड्र फ्रम ब्याङ्क र क्यास डिपोजिट इन्टु द ब्याङ्क। ल यति कुरा मैले भनिसकेँ, फेरि एकचोटि रिपिट गरेँ मैले। यदि त्यहाँ क्वेसन पढ्दाखेरि क्यास अर चेक इन भयो कि आउट भयो अथवा आयो कि गयो भएर हेर्ने। क्वेसन पढ्दाखेरि पैसा आएको जस्तो लाग्छ भने कहाँ जानु पऱ्यो, डेबिट साइडमा। पैसा गएको जस्तो लाग्छ भने क्रेडिट साइडमा गएर रेकर्ड गर्ने। कसरी रेकर्ड गर्ने अहिले म भिडियोमा फेरि अर्को हिसाब गर्दाखेरि देखाउँछु है त। यसले कहीँ मात्र रेकर्ड गर्छ, क्यास ट्रान्जेक्सन मात्र रेकर्ड गर्छ, क्रेडिट ट्रान्जेक्सन रेकर्ड गर्दैन। अल ट्रान्जेक्सन्स आर रेकर्डेड इन वान साइड, एक साइडमा मात्रै रेकर्ड हुन्छ, एक्सेप्ट दुईवटा ट्रान्जेक्सन बाहेक भनेको एउटा यो भयो। दुईवटा ट्रान्जेक्सन बाहेक सबै एक साइडमा रेकर्ड हुन्छ। अब मैले एउटा हिसाब लेखेर आएको छु, जसले मलाई लाग्छ यो हिसाब गर्न जान्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। सबै लगभग कभर हुन्छ होला, यसमा कभर हुन्छ होला लगभग सबै क्वेसनहरू। मैले एउटा क्वेसन हेर्नुहोस् त, यहाँ क्वेसन दिएँ मैले, यो 2069 को सप्लिमेन्टमा आएको क्वेसन। प्रायः जस्तो सप्लिमेन्टमा आएको क्वेसनहरू अलिकति गाह्रो हुन्छ है। सप्लिमेन्टको क्वेसनमा हेर्नुहोस् त, सेट बी क्वेसन नम्बर 11 मा है, 2069 सप्लिमेन्ट क्वेसन सेट बीमा। यहाँ पढ्नुहोस् त, सुरुमा के दिन्छ, क्यास इन ह्यान्ड रुपिस 20,000 एन्ड क्यास एट ब्याङ्क रुपिस 30,000। जहिले पनि अब बुझ्नुहोस्, यो क्यास बुक भनेको चाहिँ तपाईँको पकेटको खल्ती हो। यो खल्ती भनेर सम्झे पनि हुन्छ, तपाईँ एउटा खल्ती हो। यो खल्तीमा सुरुमा तपाईँको क्यास कति भयो, अथवा यसो एउटा इक्जाम्पल लिनु न। एउटा इक्जाम्पल जस्तै बिहान उठ्दाखेरि तपाईँको पर्समा कति पैसा छ भनेको, पर्समा यति पैसा, एक साइडको पर्समा एक साइडमा यति पैसा, अर्को साइडको पैसामा अर्को पर्सको गोजीमा यति पैसा, र दिनभरि तपाईँले ट्रान्जेक्सन गर्दाखेरि कुनै क्वेसन पैसा आउँछ, कोही पैसा जान्छ, आउँदा जाँदा अब लास्टमा तपाईँकोसँग कति ब्यालेन्स रह्यो त भनेर हेर्ने हो। यो पैसा आउने र जाने मात्रै हेर्ने है त। यो खालि क्यास के भयो, इन भयो कि आउट भयो भन्ने कुरा। ल अब यो सुरुको क्वेसन हामी सुरुवातमै हामी के गर्छौँ, सुरुमा हामीसँग कति बाँकी छ त भनेर हेर्छौँ। सुरुमा हामीसँग कति पैसा छ त भनेर हेर्छौँ भनेको पौष 1 मा के छ, पौष 1 मा क्यास इन ह्यान्ड 20,000, क्यास एट ब्याङ्क 30,000। त्यही भएर अब हामी यसलाई कसरी रेकर्ड गर्छौँ भने यहाँ पौष 1 मा सुरुमा हामीसँग भएको छ क्यासमा पैसा कति, 20,000। त्यही भएर टु ब्यालेन्स हामीसँग सुरुमा ब्यालेन्स कति छ त हेर्ने। ब्यालेन्स सिडी कि बिडी बिगिनिङ डेटमा भएको, सुरुमा भएको बिडी भन्छौँ, अथवा ब्रट डाउन पनि भन्छ यसलाई। सुरुमा हामीसँग कति छ, क्यासमा छ 20,000, बुझ्नुहुन्छ होला यो सुरुको क्यास इन ह्यान्ड भनेको छ है। सुरुको चाहिँ यसमा सुरुको क्वेसन जहिले पनि ब्यालेन्स बिडीबाट सुरु हुन्छ यो क्वेसन। र ब्याङ्कमा कति छ, 30,000 छ, ब्याङ्कमा चाहिँ 30,000 छ। एउटा क्वेसन सक्यो। अब अर्को क्वेसन हेर्नु होला। अर्को क्वेसनमा के भनेको छ त, अर्को क्वेसनमा भनेको छ पर्चेज्ड गुड्स फर रुपिस 4,000 एन्ड रिसिभ डिस्काउन्ट 200 भनेको छ। अब मैले अघि भनेको थिएँ क्वेसन पढ्दाखेरि क्यास इन भएको छ आउट भएको छ भने हेर्ने भनेको थिएँ है। यदि क्यास अर चेक इन भएको छ भने हैन, इन भएको छ भने कहाँ राख्ने रे, डेबिटमा, र क्यास अर चेक आउट भएको छ भने कहाँ राख्ने, क्रेडिट साइडमा राख्ने भनेको छु है। यो कुरा हेर्नुहोस् त। अब यो कन्ट्रा एन्ट्री त पक्कै होइन, ब्याङ्कमा पैसा डिपोजिट गर्नु पऱ्यो कि त ब्याङ्कबाट पैसा निकाल्नु कन्ट्रा एन्ट्री हुनको लागि, कन्ट्रा एन्ट्री त पक्कै होइन। त्यही भएर यो एक साइडमा रेकर्ड हुने ट्रान्जेक्सन। अब पढ्नुहोस् त, पर्चेज गुड्स फर रुपिस 4,000। मलाई भन्नुहोस् त, अब गुड्स किन्दाखेरि क्यास आउँछ या जान्छ, क्यास इन हुन्छ या आउट हुन्छ। पर्चेस गर्दाखेरि क्यास त के हुन्छ, आउट हुन्छ। अब तपाईँ कहाँ जानु पऱ्यो, क्रेडिट साइडमा रेकर्ड गर्नु पऱ्यो। क्रेडिट साइडमा भनेको यतातिर आउनु पऱ्यो। यो टेबल भयो होइन, यो यहाँदेखि यता हामी के भयो, डेबिट भयो, यहाँदेखि उता डेटदेखि उता के हो, क्रेडिट साइड भन्छ। क्रेडिट साइडमा पो रेकर्ड गर्नु पर्यो त। क्रेडिट साइडमा कुन डेटमा भने पौष 5 मा रहेछ, पौष 5 मा पर्चेज गरेको छ। त्यही भएर क्यास हो कि चेक गएको हो त, क्रेडिट साइडमा रेकर्ड हुन्छ भन्ने कुरा बुझ्यो होला। किन, पर्चेस गर्दाखेरि क्यास के हुन्छ, आउट हुन्छ। अब यो क्यास पे गरेको हो कि चेक पे गरेको त, तिरेको हो त। यसो हेर्दाखेरि त चेक त भनेको छैन, त्यही भएर यो के सम्झिने, यो क्यास हो भनेर बुझ्ने। कति तिरेको रे, गुड्स कतिको किनेको, 4,000 किनेको र 200 रुपियाँ डिस्काउन्ट पाएको भनेपछि हामीले 200 रुपियाँ यहाँ डिस्काउन्ट पायो, 200 रुपियाँ डिस्काउन्ट पायो।
अब जम्मा कति हजारको किनेको सामान, 4000 को सामान किनेको, 200 रुपियाँ डिस्काउन्ट पायो भने चाहिँ हामीले तिरेको छ कति पैसा, हामीले तिरेको छ 3800 क्यास तिरेको, चेक तिरेको होइन। चेक तिरेको लागि चेक भनेको हुन्छ है, र ब्याङ्कमा पैसा भएन। अब यहाँ के लेख्ने त भन्नु कुरा, यहाँ के लेख्ने भन्नुहुन्छ भने तपाईँले यो पैसा किन तिर्यो, रिजन यहाँ लेख्ने, पर्टिकुलरमा रिजन चाहिँ पर्टिकुलरमा लेख्ने। हेर्नुहोस् त यो 4000 को सामान किनेर पैसा हामी गएको हो क्या नि 3800, त्यही भएर यहाँ चाहिँ रिजन के हुने भयो, पैसा किन गएको रे भन्नुहुन्छ भने सामान किनेकोले भनेपछि यहाँ भन्नु पर्यो बाई पर्चेज्ड अकाउन्ट भन्नु पर्यो, पर्चेज अकाउन्ट भन्नु पर्यो। बुझ्नुभयो? खै त मैले जर्नल गरेको छु त, जर्नल गरेकै छैन नि, जर्नल बिना नै यो गर्न सकिहाल्छ नि। हेर्नु त के गरेँ, क्रेडिट साइडमा रेकर्ड हुन्छ भने कसरी बुझ्यो, यहाँ पर्चेस गर्दाखेरि के हुन्छ त, पैसा त आउट हुन्छ, पर्चेस गर्दाखेरि पैसा आउट हुन्छ, त्यही भएर क्रेडिट साइडमा जानु पर्यो। क्रेडिट साइडमा बसेँ अनि क्यास आउट भयो कि चेक आउट भएको, क्यास आउट भएको 3800, किनकि 200 रुपियाँ हामीले डिस्काउन्ट पाएको 4000, जम्मा 4000 को सामान किनेको, 4000 मध्ये 200 रुपियाँ डिस्काउन्ट पाएपछि 3800 रुपियाँ हामीले तिरेको हो किन। र अब यहाँ के लेख्ने भने चाहिँ यहाँ चाहिँ रिजन लेख्ने, पैसा किन तिर्यो त, पर्चेस गर्नको लागि तिर्यो होइन। त्यसै गरी अर्को क्वेसन एकचोटि हेरौँ त, अर्को क्वेसन पढौँ त। अर्को क्वेसन पढ्दाखेरि रिसिप्ड क्यास फ्रम राम। अब हेर्नु है, अब यो रिसिभ भन्ने बित्तिकै क्यास इन हुन्छ कि आउट हुन्छ, रिसिभ भन्ने बित्तिकै हामीले त कहाँ जानु पर्यो, क्यास त रिसिभ भन्ने बित्तिकै क्यास त इन हो, रिसिभ भनेको इन हो होइन, त्यही भएर कहाँ जानु पर्यो, डेबिट साइडमा, भनेपछि यता डेबिट साइडमा रेकर्ड गर्नु पर्यो। कति रिसिभ गरेको रे, रिसिभ क्यास फ्रम राम 3600। हेर्नु त रिसिभ गरेको रामबाट क्यास रिसिभ भने चेक रिसिभ भएको भए चेक ब्याङ्कमा राख्नु पर्थ्यो, क्यास रिसिभ भएकोले क्यासमा पैसा कति रिसिभ गरेको 3600 रिसिभ गरेको भनेको छ। 3600 रिसिभ आफ्टर डिडक्टिङ 10%, 10% घटाएर आएको पैसा है यो चाहिँ। यस्तो क्वेसनमा नझुक्किने, प्रायः विद्यार्थीले के गर्छ भने 3600 इन्टु 10 भने चाहिँ 360 रुपियाँ यहाँ डिस्काउन्टमा राख्नुहुन्छ। 360 रुपियाँ डिस्काउन्ट होइन यो क्वेसनमा, 360 रुपियाँ डिस्काउन्ट त पक्कै होइन। किन होइन भने यो 3600 भनेको चाहिँ 10% घटाएर आएको पैसा हो, 10% घटाएर आएको पैसा भएको हुनाले यो भनेको कति डिस्काउन्ट हुन्छ त हामीलाई, यो कति डिस्काउन्ट हुन्छ, यसो हेर्दाखेरि यो भनेको कति पर्सेन्टको डिस्काउन्ट हो रे, यो 3600 भनेको 10% डिस्काउन्ट घटाएर आएको पैसा हो नि, हो कि नि त, हो नि होइन। त्यही भएर यो 3600 पर्सेन्टेज 10% घटाएर 36 हो भने एउटा सानो कुरा हेर्नुहोस् त, यो 3600 भनेको 10% माइनस गरेर आएको होइन, भनेको यो भनेको 90% हो कि होइन, 10% घटाएर आएको भनेको मतलब यो भनेको 90% हो। यो 90% हो भने 10% कति त तपाईँले थाहा पाउनुहुन्छ, 10% कति त, त्यो भनेको तपाईँले के गर्नुपर्छ 3600 डिभाइड बाई 90 इन्टु 10 गर्नुहुन्छ, त्यो भने कति आउँछ 400 रुपियाँ आउँछ है। भनेपछि यहाँ डिस्काउन्ट कति हुने भयो, डिस्काउन्ट चाहिँ हुन्छ 400 रुपियाँ। बुझ्नुभयो कि भएन, म एकचोटि फेरि अलि रिपिट गर्छु, ब्याङ्कमा पैसा भएन। अब क्रेडिट साइडमा डेबिट साइडमा रेकर्ड हुन्छ भन्ने कुरा कसरी बुझ्यो, किनकि यहाँ रिसिभ भनेको छ, रिसिभ क्यास फ्रम, रिसिभ भन्ने बित्तिकै क्यास के हुन्छ, क्यास त इन हुन्छ, अघि मैले ट्रिक भनेको छु क्यास इन हुन्छ, त्यही भएर डेबिट साइडमा आउने, डेबिट साइडमा आएमा, डेबिट साइडमा क्यास रिसिभ हो भने क्यासमा राख्ने, चेक रिसिभ छ भने के चेकमा राख्ने, ब्याङ्कमा राख्ने। भनेपछि अहिलेको क्यास रिसिभ भनेको चाहिँ 3600 हो, 3600 मैले राखेँ, र डिस्काउन्ट कति भनेकोले आफ्टर डिडक्टिङ 10% भनेको छ, यो 3600 चाहिँ 10% घटाएर आएको, त्यसो भए यो कति पर्सेन्ट हो 36 भनेको, यो भनेको त 90% हो, 90% 3600 हो भने 10% कति त भने चाहिँ निकाल्न लागि 3600 भनेको चाहिँ 90% भने 10% निकाल्न लागि 36 डिभाइड बाई 90 इन्टु 10 गऱ्यो भने आइहाल्यो डिस्काउन्ट 400 रुपियाँ, 400 रुपियाँ डिस्काउन्ट भयो। अब यहाँ रिजन लेख्ने, हामी यो पैसा आएको गएको, यो पैसा इन भएको कि आउट भएको, इन भएको, किन इन भयो त, अथवा किन इन भएको रिजन राख्ने, किन रिजन छैन भने को भनेर हेर्ने, कहाँबाट आएको, कोबाट आएको भनेर हेर्ने। अहिले यसो हेर्दाखेरि किन आएको भन्ने रिजन छ, किनेर अथवा बेचेर अथवा कमिसन बापत आएको केही छ रिजन छैन भनेपछि यहाँ कोबाट हेर्नु, कोबाट आएको त भनेपछि रामबाट आएको नि हामीलाई, त्यही भएर यहाँ लेख्नु पऱ्यो टु राम्स अकाउन्ट भनेर भन्नु पऱ्यो। यहाँ चाहिँ के राख्नु पऱ्यो, टु राम्स अकाउन्ट। किन भन्ने रिजन छैन भने को भनेर थाहा पाउनु पऱ्यो, कोबाट आएको भनेर थाहा पाउनु पऱ्यो, भनेपछि रामबाट आएको हामीलाई पैसा। ल अब यहाँ डेट कति त पौष 5 पौष 9 गते, ल
सिधै पौष 9 गते। बुझ्नुभयो कि भने बुझ्यो होला। रिसिभ भएकोले डेबिट साइडमा आउनु पऱ्यो। डेबिट साइडमा 3600 छ अनि 4000 चाहिँ के भयो, 400 चाहिँ के भयो, डिस्काउन्ट भयो। अब अर्को क्वेसन हेर्नु त। अर्को क्वेसन डिपोजिट क्यास इन्टु द ब्याङ्क। लु अहिलेको क्वेसन आयो। अब क्यास डिपोजिट इन्टु द ब्याङ्क हुँदाखेरि यो कन्ट्रा एन्ट्री हुन्छ है, कन्ट्रा एन्ट्री हुन्छ। अघि मैले कसरी गर्ने भने चाहिँ म यहाँ सानो कुरा देखाइदियो। यो क्यास डिपोजिट इन्टु द ब्याङ्क हो किन, यो क्यास डिपोजिट गरेको भनेपछि क्यास डिपोजिट हुँदाखेरि ब्याङ्कमा पैसा इन हो कि आउट हो, ब्याङ्कमा डिपोजिट हुँदाखेरि ब्याङ्कमा त इन हो। त्यही भएर ब्याङ्कको कुन कलममा जानु पऱ्यो, डेबिट कलममा जानु पऱ्यो ब्याङ्कमा चाहिँ है। भनेपछि यसको आधारमा यहाँ लेख्छु मैले, डेबिट कलममा जानु पऱ्यो। डेबिट भनेको यो होइन, डेबिट कलममा कति डिपोजिट गरेको, 2000 डेबिट ब्याङ्कको डेबिट कलममा। यो भनेको डेबिट साइड हो, डेबिट साइडको ब्याङ्क कलममा। किन, ब्याङ्कमा पैसा त के भएको, इन भएको, त्यही भएर डेबिट कलममा जानु पऱ्यो, डेबिट कलममा ब्याङ्कको डेबिट कलममा। अनि अर्को कन्ट्रा एन्ट्री हुन्छ भने क्यास डिपोजिट भएकोले बिजनेसबाट त फेरि क्यास के भएको, आउट भएको। क्यास आउट हुँदाखेरि क्यास चाहिँ कहाँ जानु पऱ्यो, क्रेडिटमा जानु पऱ्यो भनेपछि क्रेडिट साइडमा जानु पऱ्यो। आउट भएकोले क्यास कलममा, भनेपछि क्रेडिट साइडमा यता क्रेडिट साइडमा क्यास कलममा राख्नु पऱ्यो 2000। बुझ्यो कि बुझेन यो गरेको। ब्याङ्कमा पैसा राखेकोले, ब्याङ्कमा क्यास डिपोजिट गरेकोले क्यास इन भयो ब्याङ्कमा, त्यही भएर डेबिट कलममा है, ब्याङ्कको डेबिट कलममा 2000। र क्यास आउट भएकोले, बिजनेसबाट क्यास आउट भएकोले क्रेडिट साइडमा क्यास आउट हुँदाखेरि त क्रेडिट, इन हुँदाखेरि डेबिट, आउट भएकोले 2000 क्रेडिट साइडमा राखेँ। अब यहाँभित्र के लेख्ने भन्नुहुन्छ भने यो कन्ट्रा एन्ट्री भएकोले तपाईँले क्यासमा पैसा राखेको छ भने यहाँ के लेख्ने, बाई ब्याङ्क लेख्ने, ब्याङ्क अकाउन्ट लेख्ने, यो कन्ट्रा एन्ट्री हो भन्ने है। अनि यतातिर हेर्नु त, तपाईँ यता चाहिँ के लेख्नुहुन्छ त, यता चाहिँ तपाईँले ब्याङ्कमा पैसा राखेकोले, ब्याङ्क कलममा पैसा राखेकोले यहाँ के लेख्नु पऱ्यो, टु क्यास लेख्नु पऱ्यो, टु क्यास अकाउन्ट भनेर भन्नु पऱ्यो। यो कति गतिको हो, यो 25 गतिको, 25 गतिको यो कन्ट्रा एन्ट्री हो। हेर्नु त मैले जर्नल गरेको छु त छैन नि है, जर्नल नगरेको पनि गर्न सकिन्छ है भने, जसलाई जर्नल नलेको छैन उहाँहरूले गर्न सजिलो हुन्छ यो भनेर भनेको। अथवा अरू साथीहरूलाई पनि अलिक छिट्टो तरिकाले सघाउनुहुन्छ भने यसरी गर्दा हुन्छ। के गरेँ अहिले फेरि रिपिट गर्नुलाई, यो चाहिँ फेरि अर्को आउँछ। अर्को क्वेसन पर्नु छ 25 मा, पोस्ट 25 मा, सरी यो 15 रहेछ, यो 15 25 मा रिसिभ फ्रम हरि। अब रिसिभ भन्ने बित्तिकै यो कन्ट्रा एन्ट्री त होइन है, कन्ट्रा एन्ट्री त होइन, रिसिभ भनेको छ। रिसिभ फ्रम हरि, रिसिभ फ्रम भएको हुनाले अब क्यास इन हो कि आउट हो हेर्ने। रिसिभ भन्दाखेरि त क्यास इन हुन्छ भनेपछि कहाँ जानु पऱ्यो, हामी फेरि डेबिट कलममै जानु पऱ्यो है त। रिसिभ फ्रम हरि ₹2400 भनेपछि रिसिभ भएकोले डेबिट साइडमा 2400 हामीले रिसिभ भएको। क्यास हो कि चेक हो, सिधै यहाँ चेक भनेको छैन, त्यही भएर क्यासमै राख्नु पऱ्यो 2400। अनि कति रिसिभ गरेको, 2400 इन फुल सेटल अफ हिज अकाउन्ट 2500। हेर्नु त हरिबाट हामीले लिनु थियो कति, 2500 रुपियाँ, 2500 रुपियाँ लिनु थियो होइन, 2500 रुपियाँ लिनु थियो। तर हामीले कति लियौँ, 2400 रुपियाँ लिएर उसको यो 2500लाई सेटल गऱ्यौँ। भनेको यहाँ के छ, जहिले पनि सेटल भन्ने शब्दमा के हुन्छ, डिस्काउन्ट हुन्छ। सेटल भन्ने वर्डमा डिस्काउन्ट हुन्छ है। सेटल भन्ने वर्ड आउने बित्तिकै ओहो त्यहाँ डिस्काउन्ट छ है भनेर सम्झिहाल्ने। भनेपछि रिसिभ फ्रम हरि 2400 इन फुल सेटल अफ हिज अकाउन्ट 2500 भनेपछि 2500 तिर्नेमा 2400 रुपियाँ रिसिभ गरेर उसको अकाउन्टलाई सेटल गर्यो, क्यान्सल गर्यो भनेको। मतलब यहाँ कति छ डिस्काउन्ट, डिस्काउन्ट त 2500 भनेपछि 100 रुपियाँ डिस्काउन्ट छ हामीलाई, डिस्काउन्ट जता क्यास उतै डिस्काउन्ट। हेर्नु त मैले डेबिट साइडमा किन रेकर्ड गरेको त क्यासमा, किन क्यास भने क्यास रिसिभ गरेको क्यासमा, चेक रिसिभ भएकोले यहाँ ब्याङ्कमा राख्नु पर्थ्यो है। अनि 2400 रुपियाँ डेबिटमा किन भने कि रिसिभ हुँदाखेरि क्यास इन हुन्छ, त्यही भएर डेबिट साइडमा होइन। अब यहाँ रिजन लेख्नु पऱ्यो, रिजन के, किन लिएको त यो पैसा, हामीले त आएको हो नि, रिसिभ भएको नि, किन रिसिभ गरेको त, केही रिजन छ, सामान बेचेर के भनेको छ, छैन भनेपछि को भनेर हेर्नु पऱ्यो। भनेपछि को छ यहाँ, हरि भन्ने छ, बाई हरि, सरी टु हरि अकाउन्ट भनेर भन्नु पऱ्यो, टु हरि अकाउन्ट भनेर भन्नु पऱ्यो। भनेपछि 100 रुपियाँ डिस्काउन्ट छ यसमा, 100 रुपियाँ 2400 रुपियाँ। अब यो भयो। अब अर्को क्वेसन हेर्नुहोस् त, विथड्र, फेरि विथड्रको क्वेसन आयो है यहाँ। विथड्र क्यास फ्रम ब्याङ्क 6000 फर अफिस युज भनेपछि यो कन्टेन्ट हो, अघि भनेको थिएँ मैले। विथड्र भनेको यहाँ अहिलेको क्वेसनमा विथड्र सामान ल्याउँदाखेरि कति हजार, 6000 विथड्र गरेको ब्याङ्कबाट,
है त। ब्याङ्कबाट 6000 रुपियाँ विथड्र गरेको, अब यहाँ हेरौँ, ब्याङ्कबाट 6000 रुपियाँ विथड्र गरेको भनेपछि ब्याङ्कबाट हामीले यता विथड्र गरेको 6000 भनेपछि क्यास के भयो, बिजनेसमा क्यास के भयो, इन भयो। त्यही भएर कहाँ जानु पर्यो, डेबिट साइडमा, क्यास कलमको डेबिट साइडमा 6000। किन डेबिटमा रेकर्ड गर्यो, क्यासको डेबिट साइडमा किन गरेको, क्यास इन हुन्छ विथड्र गर्दाखेरि, हामीले निकाल्दाखेरि, पैसा निकाल्दाखेरि। अनि ब्याङ्कबाट त फेरि के भएको, यो आउट भएको, पैसा निकाल्दाखेरि त ब्याङ्कबाट के हुन्छ त, आउट हुन्छ। आउट हुँदाखेरि कहाँ जानु पर्यो, क्रेडिट साइडमा जानु पर्यो। ब्याङ्क कलमको क्रेडिट साइडमा कति, 6000। यो पनि कन्ट्राइन्टी हो। अघि नै भन्छ कि यो कन्ट्राइन्टी भएकोले ब्याङ्क कलममा पैसा राख्छ भने यहाँ के लेख्नु पर्यो, बाई क्यास राख्नु पर्यो, बाई क्यास अकाउन्ट भन्नु पर्यो। र यतातिर हामीले क्यासमा पैसा राखेका छौँ, क्यासमा पैसा राखेको छ भने हामी कहाँ राख्नु पर्यो, यसलाई हामी के लेख्नु पर्यो, टु ब्याङ्क अकाउन्ट भन्नु पर्यो, ब्याङ्क अकाउन्ट भन्नु पर्यो। भनेपछि यो कति गतेको, यो 29 गतेको, यो भनेपछि 25 गतेको। बुझ्नुभयो, पक्कै बुझ्नुभयो होला। यो कन्ट्राइन्टी भएकोले ब्याङ्कबाट पैसा निकाल्यो, ब्याङ्कबाट पैसा निकाल्दाखेरि क्यास त इन हुन्छ, बिजनेसमा इन हुन्छ, त्यही भएर डेबिट साइडमा मैले राखेँ। ब्याङ्कबाट पैसा के हुन्छ, आउट हुन्छ, विथड्र फ्रम ब्याङ्क भनेको छ। त्यही भएर क्रेडिट साइडमा आउट हुँदाखेरि क्रेडिट साइड, इन हुँदाखेरि डेबिट साइड भनेको छ होइन त, 6000 राख्ने। अब यति गरिसकेपछि हामीले क्लोज गर्ने। क्लोज गर्दाखेरि यसो हेर्ने, यो डिस्काउन्टलाई जतिको तति राख्ने, क्यासलाई मात्रै हामी के हो, एड गर्दै जाने, क्यासलाई मात्रै हामी के गर्ने हो, जोड्दै जाने है त। जोड्दाखेरि क्यासलाई जोडौँ, क्लोज गर्न आउँछ होला। क्यासको कता चाहिँ पैसा, यसो हेर्दाखेरि दुईवटा क्यास हेर्ने, जता पैसा बढी हुन्छ त्यो साइडमा ब्यालेन्स सिडी भनेर थप्ने, सर कम हुन्छ त्यो साइडमा थप्ने भन्छ। यसो हेर्दाखेरि यतैतिर के हुन्छ, कम छ भनेपछि यता हामी थप्छौँ बाई ब्यालेन्स बिडी, सरी सिडी, बिडी होइन सिडी हो। यो 15 गतिको होला कन्ट्राइन्टी, सरी 29 गतिको। सिडी भनेपछि कति पुग्दैन भनेपछि पहिला यता जोड्नु पऱ्यो। यता जोड्दाखेरि कति हुन्छ क्यासमा भने 32000 जस्तो लाग्यो, 32000 भनेपछि यहाँ पनि कति हुनु पऱ्यो, क्यासमा 32000 हुनु पऱ्यो। अब कति पैसाले यहाँ पुग्दैन त, यहाँ लेख्ने, कतिले पुग्दैन भनेपछि यहाँ 26200ले पुग्दैन कि जस्तो लाग्यो, 26200 ब्यालेन्स सिडी आन्सर। अब त्यसै गरेर ब्याङ्कको पनि निकाल्नु पऱ्यो, त्यसरी ब्याङ्कमा पैसा जोडौँ। ब्याङ्कमा कति, यहाँ 32000 छ, यहाँ पनि कति हुनु पऱ्यो, 32000 हुनु पऱ्यो, किन यहाँ त कम छ। 32 मा 6 माइनस गरे कति हुन्छ त, 26000 बाँकी रह्यो होइन। 32 मा 6 माइनस गरे 26000 बाँकी रह्यो भनेपछि यो के भयो, ब्यालेन्स सिडी भयो। यो ब्यालेन्स सिडीलाई फेरि के गर्ने, सिडीलाई बिडी। अब हेर्ने, ब्यालेन्स सिडी भएकोले क्लोजिङ डेट भनेको थियो, क्लोजिङ डेट भनेको लास्टको डेट राख्ने भनेको यो पोस्टको 31 राख्ने। अब सिडीलाई के गर्ने हो, बिडी बनाउने, सिडीलाई बिडी बनाऊ। सिडीलाई बिडी बनाउँदाखेरि 2, यो यही सिडीलाई यसैलाई हामी के गर्छौँ, सिडीलाई बिडी बनाउँछौँ, 2 ब्यालेन्स सिडी। कति ब्याङ्कमा पैसा, क्यासमा कति 26200, डिस्काउन्ट यसरी ब्याङ्कमा चाहिँ 26000 भनेपछि यसरी गर्ने। अब यहाँ डेट राख्ने कति भन्नुहुन्छ भने, यो भनेको बिडी भएकोले, यो सिडीलाई बिडी भएकोले बिगिनिङ डेट, सुरुको डेट, पोस्टपछि के आउँछ, माघ 1 गते भनेर भन्नु पऱ्यो। यसरी गर्ने है त। यसरी गर्दाखेरि अलिकति जर्नलको नलेज नभए पनि हुन्छ। मैले भन्छ कि फेरि लास्टमा भन्छु, लास्टमा मैले के भने तपाईँहरूलाई फेरि यही हो, खालि यही हेर्ने, क्यास इन हो कि आउट हो हेर्ने। क्यास इन छ भने डेबिटमा राख्ने, क्यास आउट भयो भने क्रेडिट साइडमा जाने, एक्सेप्ट दुईवटा ट्रान्जेक्सन बाहेक। दुईवटा ट्रान्जेक्सनमा चाहिँ कन्ट्राइन्टी हुन्छ। कन्ट्राइन्टी भनेको चाहिँ ट्रिपल कलम र डबल कलम क्यास बुकमा हुन्छ है त। त्यही भएर अब यो क्यास आयो भने डेबिट साइडमा रेकर्ड गर्ने, अनि यहाँ पर्टिकुलरमा चाहिँ रिजन लेख्ने। डेबिट साइडमा क्यास आयो भने क्यासमा राख्ने, चेक आएको छ भने चेकमा राख्ने, यहाँ चाहिँ रिजन लेख्ने होइन, पैसा किन आयो भनेर राख्ने। क्रेडिटमा किन राख्ने, क्रेडिटमा चाहिँ क्यास आउट भयो भने क्रेडिट साइडमा जाने, क्रेडिट साइडमा क्यास आउट हो कि चेक आउट हो, चेक आउट छ भने ब्याङ्कमा राख्ने, क्यास आउट हो भने क्यासमा राख्ने, अनि किन आउट भएको पैसा यहाँ रिजन लेख्ने, त्यो त्यही हुन्छ अकाउन्ट है त। यसरी गर्न सकिन्छ।
तपाईँलाई यदि यो भिडियो मन पर्यो, यसरी यो टेक्निक मन परेको छ भने तपाईँलाई लाइक र सेयर गर्न र सब्सक्राइब मेरो च्यानललाई यदि तपाईँहरू पहिलो हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरी यो सब्सक्राइब गर्न हुन पनि हार्दिक अनुरोध गर्दछु। यदि अर्को अझ डबल कलम क्यासबुकको भिडियो पनि चाहिन्छ भने तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँलाई चाहिन्छ भने त्यो पनि डबल कलम क्यासबुकको चाहिँ यही तरिकाले मजाले गर्न सकिन्छ, विदाउट जर्नल पनि गर्न सकिन्छ है त। अझलाई यति गरे, यदि अर्को भिडियो पनि फेरि म अपलोड गर्नेछु यहीसँग रिलेटेड, होइन सरी योसँग नभएर अर्को च्याप्टर हाल्छु। प्लिज धैर्य गर्नुहोला र यो मेरो च्यानललाई सब्सक्राइब गरी आफ्नो मतहरू पनि व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।